विकास र रूपान्तरणका लागि निर्माण सरोकार। दर्शकवृन्द, निर्माण सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। फलामे डन्डीको मूल्य आकाश नै छौला झैं गरी वृद्धि हुन थालेपछि निर्माण क्षेत्र नराम्ररी प्रभावित भएको छ। दर्शकवृन्द, 3-4 महिना अघिसम्म प्रति केजी 60 देखि 70 को बीचमा रहेको फलामे डन्डीको मूल्य अहिले 100 रुपैयाँको हाराहारीमा पुगेको छ। निर्माणमा नभई नहुने फलामे डन्डीमा भएको अचकाली वृद्धिले सर्वसाधारण उपभोक्तादेखि ठुला ठुला योजनाहरू थलिने अवस्थामा पुगेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। 29 सेप्टेम्बरमा भारतमा बिलेटको मूल्य प्रति टन 29,000 भारु थियो, अर्थात् $395। नेपाली मुद्रामा रूपान्तरण गर्दा 46,300 रुपियाँमा 1 टन बिलेट किन्न पाइन्थ्यो। स्टिल मिन्टमा उल्लेख भएको मूल्य अनुसार जनवरी 4 मा यही बिलेटको मूल्य प्रति टन नेपाली रुपियाँ 65,335 पुगेको छ। 3 महिना अघिसम्म 46,300 रुपियाँमा पाइने बिलेटको मूल्य अहिले 65,335 तिर्नुपर्ने भएपछि नेपालमा फलामे डन्डीको मूल्य बढ्नु अस्वाभाविक होइन। बितेको 3 महिनाको न्यूनतम मूल्य र अधिकतम मूल्य तुलना गर्दा बिलेटको मूल्य सर्वाधिक 41% सम्म बढोत्तरी भएको छ। यसलाई हामीले अस्वाभाविक कसरी भन्छौँ भनेदेखि हिजो निर्माण कार्यहरू नहुँदाखेरि चाहिँ पूर्ण रूपमा यो घटेको अवस्था हो। 60 रुपियाँ 58-60 रुपियाँमा पाइन्थ्यो भनेदेखि जब जब निर्माण कार्यहरूको जुन यो पिक आवर हुँदै जान्छ, निर्माण कार्यहरूको अवस्था बढ्दै जान्छ, कामहरू चाहिँ बढ्दै गयो, त्यसले मूल्यवृद्धि चाहिँ आकाशिँदै गएको हिसाबले पनि हामीले चाहिँ यसलाई चाहिँ अस्वाभाविक रूपमा चाहिँ यो मूल्यवृद्धि भएको हो भन्ने चाहिँ हामीले एउटा प्रमाण यसलाई पनि हामी लिन सक्छौँ। दसैँ अगाडिसम्म हामीले 70 मा बेचिरहेको डन्डी दसैँ लगत्तै बढेर हजुरको 75 मा बेच्न थाल्यौँ। कस्टिङ बढ्यो, कम्पनीले बढायो भन्यो, त्यस पछाडि गएर 78 मा बेच्न थाल्यौँ। मङ्सिर लगाएपछि हामीले 80 रुपियाँमा बेच्न थाल्यौँ किलोको। मङ्सिरको 15 तिर भएपछि 85 रुपियाँ भयो। मङ्सिर लास्टमा गएर 90 रुपियाँ जति पुग्यो। अब पुसमा हामीले 90 रुपियाँमा, पुसको फर्स्ट विकसम्म हामीले 90 रुपियाँमा बेच्दै थियौँ। अहिले पुस 15 पछाडि फेरि हामीले 95 मा अहिले बेचिरहेको छौँ। 29 सेप्टेम्बरलाई नै आधार बनाउने हो भने त्यो बेला अर्थात् असोज 14 गते आसपासमा नेपालमा फलामे डन्डीको मूल्य प्रति केजी 70 थियो। अहिले त्यो मूल्य 95 पुगेको छ। 3 महिनाको फरकमा नेपालमा डन्डीको मूल्य 25 रुपियाँले बढेको छ। केजीमै 25 रुपियाँको वृद्धिले नेपालमा निर्माण लागत स्वत बढेको छ। आम उपभोक्तादेखि ठुला ठुला योजनाको जिम्मा लिएकाहरू यही मूल्य वृद्धिको मारमा फसेका छन्। ठुलो समयमा आएर 81 यसरी एक किलो डन्डीमा झन्डै 25 रुपियाँभन्दा बढी मूल्य वृद्धि भएको छ। यो चाहिँ अहिले निर्माण कार्यहरूको पनि एकदम पिक आवर हो। अहिले नगरिकन हुँदैन। निर्माण व्यवसायीले काम नगरिकन उनीहरूलाई अहिले सजाय हुन्छ, कालो सूचीमा राखिन्छ, उहाँहरूको धरौटी जफत हुन्छ। त्यसले गर्दाखेरि पनि जतिसुकै महँगो भए पनि निर्माण व्यवसायीहरूले ती सामानहरू प्रयोग गर्नुपर्ने अवस्थालाई उहाँहरूले चाहिँ यसलाई नै फाइदा लिएर चाहिँ उहाँहरूले यो मूल्य वृद्धि गरेको पनि हुनसक्छ भनेर चाहिँ हामीले चाहिँ आकलन गरेको। अब हो त्यही हो, त्यही लाइनमा ठ्याक्कै दुब्बर तिब्बरतिर त देखिँदैन, त्यो ठुलो डिफरेन्स देखिँदैन होइन। हामीले त्यो कम्पेयरै गरेका छौँ कि भन्सार सामान आउँदाखेरिको प्राइस यो, उसले राखेको एमआरपी हो। अनि एमआरपी राख्दाखेरि चाहिँ सुगममा त्यो एमआरपी सस्तोमा आउँछ, अनि त्यो त म्याक्सिमम हो नि त। बेच्दा के गरेको छ त्यो मान्छेले, काठमाडौँमै म्याक्सिमम ल्याएको छ कि हो, यो कुरा चाहिँ चासोको कुरा हो कि। त्यो हुनाले हामीले हेरेकोमा अहिलेसम्म मैले भने नि हामीले पत्ता लगायौँ, यसलाई कारवाही गर्न जाउँ भन्न सकेका छैनौँ। किन भन्दा हामी पनि बाध्य हुन्छौँ, हेर्नुहोस् इभिडेन्स भएपछि चाहिँ। स्मरणीय के छ भने भारतमा आज कायम भएको मूल्यमा नेपाली उद्योगीले बिलेट अर्डर गरे भने त्यो 1 महिनापछि मात्रै नेपाल आइपुग्छ। अर्थात् 1 महिना अघि भारतमा रहेको मूल्यको हिसाबले मात्रै नेपालमा अहिले मूल्य कायम हुनुपर्ने हो। भारतमा 1 महिना अघि बिलेटको मूल्य टनमा 8,000 सस्तो थियो, तर अहिले नेपालमा फलामे डन्डीको मूल्य भारतमा हिजो आज कायम भएको मूल्यका आधारमा तय गरिएको जस्तो देखिन्छ। उहाँहरूलाई पनि जानकारी गराएका छौँ। जसले नियमन गर्छ, नियमनकारी निकायलाई हामीले उहाँहरूलाई जानकारी गराएका छौँ। त्यसले गर्दा यसको औचित्यता बढाउनेहरूले पनि पुष्टि गर्नुपर्थ्यो र जुन निकाय चाहिँ यो दर रेटको लागि यो जुन निर्माण सामग्रीहरू, डन्डीहरूदेखि लिएर विभिन्न निर्माण सामग्रीहरूको दर रेट जसले निर्धारण गर्छ, उहाँहरूले पनि यसमा नियमन र अत्याधिक बढी भएको रहेछ भनेदेखि उहाँहरूलाई कारबाहीको दायरामा पनि ल्याउनु पर्थ्यो र यसलाई चाहिँ एउटा
के भन्ने अब सरकारी निकाय नै हो यसमा चाहिँ सरकारी निकायले पनि यसलाई चाहिँ नहेरेको जस्तो हामीलाई चाहिँ अहिले अनुभव भइरहेको छ। त्यो उनीहरूले केही हदसम्म अन्तर्राष्ट्रिय मूल्यले उनीहरूको चाहिँ मूल्यमा बढाएकै हो होइन, बढाएर अब 90, 95, 100 बढाएको अहिले मार्केटबाटै बुझ्न सकिन्छ हो। अब त्यो बाहेक त्यति बढाउनु पर्थ्यो, त्योभन्दा बढी बढाउनु हुन्थेन, अथवा पुरानो स्टकमा नयाँ प्राइसिङ गर्यो कि भन्ने कुरा हाम्रो अनुगमनले हेर्ने हो। त्यो बदमासी गरेछ कि छैन, गरेको भए पनि त्यो बदमासी गर्नलाई मात्रै कारबाही गर्ने होला। त्यो लाइनमा चाहिँ डिस्ट्रिब्युटर, होलसेल र रिटेल त्यो सबसम्मको चाहिँ अनुगमन हाम्रो साथीहरूले अगाडि बढाउनु भएको छ, एग्रेसिभली नै हेर्नु भएको छ। एकातिर हामीले डेटा हेरिरहेछौँ, उता अन्तर्राष्ट्रिय मार्केटबाट आउँदाखेरिको डेटा भने, अर्कोतिर हाम्रो मार्केटै हेरिरहेछौँ। त्यो दुइटै पक्षबाट तेल र छडमा चाहिँ कच्चा पदार्थको मूल्य बढेको नै देखिन्छ। नेपालका डन्डी उद्योगहरूले भारतबाट फलामका मोटा लट्ठा बिलेट आयात गर्छन्, त्यसैलाई विभिन्न साइजमा रूपान्तरण गर्छन् र बिक्री गर्छन्। नेपालमा भएका स्टिल कम्पनीहरू खासमा आकार प्रकार परिवर्तन गर्ने कन्भर्जन उद्योग मात्रै हुन्। भारतबाट आयात हुने बिलेटमा 4.5% भन्सार, प्रति केजी ₹2.25 देखि अधिकतम ₹3 ढुवानी भाडा, सीमादेखि नेपालका विभिन्न स्थानमा थप ₹1 प्रति केजी ढुवानी, कन्भर्जन लागत प्रति केजी ₹12 पर्ने बताइन्छ। यो सबै खर्च बिहोरेर उद्योग डिलर र खुद्रा व्यापारीहरू समेतको नाफा जोड्दा नेपालमा फलामे डन्डी महँगो पर्नु अनौठो होइन। अब हामीले प्रमाण भिड्दै गयो होइन, ठुलो स्केलमा उहाँहरूले मन परी गरेको पुरानो स्टकलाई नयाँ देखाएको भन्ने पुष्टि भयो भने अनि हामी कारबाही नगरेर बस्दैनौँ, कडा कारबाही नै गर्छौँ। किनकि अहिलेको मूल्य वृद्धिले हरेक निर्माणसँग सम्बन्धित प्रोजेक्टलाई, परियोजनालाई समग्रमा असर गर्छ। त्यसकारणले हामीले उहाँहरूलाई, उद्योगीलाई पनि तपाईँहरूले कारण सहित यहाँ चाहिँ भन्नुपर्ने हुन्छ जिम्मेवार भएर। यो कुरा सिङ्गो सरकारले सबैले वाच गरिरहेछ पनि भनेका थियौँ। उहाँहरू हामी यो कारणले यहाँनिर बाध्य छौँ, हामीलाई मूल्य बढाउन रहर छैन भन्ने खालको कुरा। तर नेपालमा अहिले कायम भएको मूल्य भारतमा 1 महिना अघि भएको बिलेटको मूल्यका आधारमा तय हुनुपर्नेमा अहिलेको मूल्यलाई आधार बनाइएको हो कि भन्न सकिने ठाउँहरू छन्। व्यापारी, निर्माण व्यवसायीहरू समेत केही शङ्का व्यक्त गरिरहेका छन्। कोभिडको कारणले गर्दाखेरि पनि अब कोभिडको घाटाहरूलाई कम्पनीहरूले अलिकता म्यानेज गर्न खोजे हो कि जस्तो पनि लाग्छ। अब त्यो विभिन्न कारणले हुनसक्छ। अब उतापट्टि 5 रुपियाँ बढाएको छ, यतातिर अब 10 रुपियाँ बढ्यो भनेर पनि प्रफिट लिन खोजे हो कि भन्ने पनि शङ्का लाग्छ। अब तर यहाँ 50% जुन बढेको छ त्यो चाहिँ नेपालमा चाहिँ डन्डीका फ्याक्ट्रीहरू सीमित छन् र सीमितको हिसाबमै मिलोमातो भएको चाहिँ प्रश्न हुन्छ। पुरानो ल्याएर राखेको ब्लेड थियो भने पनि त्यसमा त पुरानो रेटमा आएको थियो, त्यो मूल्य वृद्धि हुनुहुन्न थियो। तर उहाँहरू उताबाट ब्लेड आएन भन्ने न्युमा यहाँनिर चाहिँ मूल्य वृद्धि गराउनु चाहिँ यहाँभन्दा अगाडि मैले जे बोलेको थिएँ, जब जब निर्माण कार्य देशमा बढ्दै जान्छ, पिक आवर हुँदै जान्छ, त्यो बेलामा चाहिँ विगतको परम्परा नै हो। यो चाहिँ विगतको परम्परा भएको हुनाले यसलाई चाहिँ त्यही परम्परा धान्नको लागि पनि उहाँहरूले मूल्य वृद्धि चाहिँ गराउनु भएको हामीलाई चाहिँ अनुभव छ। उद्योगीहरूले चाहिँ भारतमा कच्चा पदार्थको मूल्य बढेका कारण त्यसको प्रत्यक्ष असर नेपालमा परेको तर्क दिँदै आएका छन्। पछिल्लो समय ढुवानी पनि महँगिएको छ। जस्तो कि तराईबाट काठमाडौँसम्म प्रति 10,000 केजी वस्तु ढुवानी गरेको मूल्य केही महिना अघिसम्म 20,000 जति पर्थ्यो भने अहिले त्यति धेरै सामान ढुवानी गर्न 24,000 जति तिर्नुपर्छ। यो बेला ढुवानीका साधनहरू अभाव रहेको बताउने गरिन्छ। 3-4 महिनामै ढुवानीका सामान अभाव कसरी भयो भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ छैन। त्यसमाथि ढुवानी खर्च बढ्न त्यस्ता साधन वा पेट्रोलियमको मूल्य बढ्नुपर्ने हुन्छ। तर यी दुवैको मूल्य अहिले बढेको छैन। फलामे डन्डी मात्रै होइन, सिमेन्ट, ढुवानीसम्मको मूल्य बढिरहेको छ। बजारमा माग बमोजिम आपूर्ति भएन वा कम भयो भने मूल्य स्वतः बढ्छ। अर्थशास्त्रको सामान्य नियम पनि यही हो। तर यहाँ त बजारको नियम भन्दा पनि अन्य पक्षको चलखेल जिम्मेवार छ भन्ने आशंका छ। भारतमा फलामको मूल्य बढ्दा नेपालमा तुरुन्तै बढिहाल्ने, तर उता घट्दा नेपालमा नघट्ने यस्तो पनि हुन्छ र? यो अनुसन्धानकै विषय हो। थप प्रसङ्ग सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। विकास र रूपान्तरणका लागि निर्माण सरोकार। भारतको झारखण्ड, दुर्गापुर, रावकिल्ला, खड्गपुर लगायत स्थानबाट नेपालमा बिलेट ल्याइन्छ। अन्तर्देशीय व्यापारका केही झन्झटिला प्रक्रिया र लामो दूरी भएका कारण आज मोलतोल
टुङ्ग्याइएको बिलेट नेपाल आउन 1 महिनासम्म लाग्छ। अर्थात् आज नेपालमा डन्डीको जे मूल्य कायम छ त्यो भारतमा 1 महिना अघि कायम भएको बिलेटका आधारमा तय हुनुपर्छ। तर यस्तै भएको छ त? डन्डीको मूल्यले थलिएका निर्माण व्यवसायको फरक मत छ। बाँकी यो रिपोर्टमा। भारतमा बिलेटको मूल्यमा अचानक गिरावट आयो भने नेपालका उद्योगीहरूले नेपालमा सोही अनुपातमा मूल्य घटाउँदैनन्। उनीहरूको तर्क हुन्छ हामीले बढेको मूल्यमा किनेको वस्तु हो, भारतमा घट्यो भन्दैमा नेपालमा घटाउन सक्दैनौँ। डन्डीको मूल्य बढेर तनावमा रहेका नेपाली निर्माण व्यवसायीहरू यो बेला यही प्रश्न तिर्स्याइरहेका छन्। भारतमा मूल्य घट्दा नेपालमा पहिले किनेको भन्ने अनि बढाउने बेला चाहिँ पहिले किनेको तथ्य लुकाएर आजको मूल्य लगाउन कसरी मिल्छ? कहिलेकाहीँ तपाईँले बजारमा हेर्नुभयो भने यदि रेट घट्न पर्यो भने हाम्रो त्यो पुरानो डेटमा किनेको बिलेट भनेर घटाइन्न, बढ्ने बेला भने रातारात बढाइयो। किन त? किनभने बिलेट त रातारात आएको थिएन, कोरोना कालमा त रातारात बिलेट इम्पोर्ट भएको थिएन। भन्दा मतलब के भने चाहिँ यसमा डेफिनेटली एउटा सिन्डिकेट छ र अहिलेको चाहिँ कोरोनाको एउटा कार्यकाल र अहिले सरकार अलिकति जुन यो फ्लुइडको अवस्था भइरहेको थियो नि, तरलता, सरकारको जुन तरलता छ त्यो सरकारको तरलताको मलाई लाग्छ यसको बेनिफिट लिएको जस्तो मैले चाहिँ त्यो अनुभव गरेको छु। कोरोनाका कारण नेपालमा लकडाउन हुँदा सबैजसो उद्योगीहरू बन्द भए। त्यो बेला हरेक उद्योगहरूले क्षति पनि बेहोरे। देशमा 12 लाख बेरोजगार भएको र 15 लाख नयाँ गरिब थपिएको त सरकारी अनुमान नै छ। त्यो बेला उद्योगीहरूले बेहोरेको क्षति अहिले एकैपटक पुर्ताल गर्न डन्डीको मूल्यमा सिन्डिकेट कायम गरिएको शङ्का निर्माण व्यवसायीहरूले गरिरहेका छन्। र यहाँ कता कता मलाई के लागिरहेको छ भने यो कोरोना कालमा जुन फ्याक्ट्रीहरू बन्द भए सबैजना मिलेर चाहिँ फ्याक्ट्रीवालाहरू मिलेर त्यसको सिन्डिकेटिङ गरेको चाहिँ त्यो अनुभव चाहिँ मैले गरेको छु र करिबन हामी निर्माणका साथीहरूले चाहिँ त्यो अनुभव गरेका छौँ। देशमा राजनीति तरल भइरहेको बेला डन्डीको मात्रै नभएर सिमेन्टदेखि चामल तेलको मूल्यमा समेत आश्चर्यजनक तरिकाले मूल्य वृद्धि भइरहेको छ। अस्वाभाविक मूल्य वृद्धि भइरहँदा सरकारको ध्यान चाहिँ चुनावतिर गएको छ। मूल्य वृद्धि नियन्त्रण गर्ने, जनतालाई राहत दिनुपर्ने मुख्य बेलामा सत्तारूढ दल सरकार ढाल्न खोज्ने, सरकार स्वयं चाहिँ चुनाव गराउनतिर लाग्ने र केही अन्धभक्तहरू चाहिँ सडकमा उफ्रिएर लगानी र निर्माणको वातावरण बिथोल्ने क्रियाकलापमा व्यस्त छन्। 4 महिनाको लकडाउन, दसैँ तिहार सकेर निर्माण व्यवसायीहरू निर्माणमा लागेका छन्। व्यवसायीहरूको भनाइअनुसार पनि उनीहरूको लागि काम गर्ने सबैभन्दा उपयुक्त समय मङ्सिरदेखि जेठ असारसम्म हो। तर यही बेला डन्डी सिमेन्टको मूल्य आकाशिएपछि पुरानो लागत अनुमानमा निर्माण सकिने अवस्था छैन। कृषिपछि बढी मानिसहरूलाई रोजगारी दिने क्षेत्र निर्माण हो भन्ने दाबी व्यवसायीहरूको छ। यति धेरै मानिसहरू रोजगार हुने क्षेत्रलाई प्रभाव गर्ने गरी भइरहेको मूल्य वृद्धिमा सरकारको ध्यान किन गइरहेको छैन? यो प्रश्न पनि पेचिलो छ। डन्डीको मूल्य 70 रुपियाँ प्रति केजी जोडेर ठेक्का लिएका व्यवसायीहरू यति बेला टाउकोमा हात राखेर बस्न थालेका छन्। लिएको ठेक्का पनि पुरा नगर्दा कालो सूचीमा पर्ने डर, काम सक्दा आशा गरेको 15% पनि जाने डरको स्थिति अहिले सिर्जना भएको छ। सरकारले नै गरेको इस्टिमेटमा पनि तपाईँको ओभरहेड देखि लिएर साइडमा हुने अन्य तत्विधि खर्चदेखि लिएर प्रफिटदेखि लिएर जम्मा 15%मा सरकारले इस्टिमेट गरेको हुन्छ। त्यही 15% चाहिँ टोटलमा इस्टिमेट गरेकोमा त्यसैमा नै साथीहरू रेट घटिराखेको छ। त्यसमा त्यहाँनिर यो लागत बढ्नु भनेको चाहिँ त यसले अब नरोकिन त केही हुँदै नहुने अवस्था छ र त्यसमाथिबाट पनि केही मूल्य वृद्धि बढ्ने हो भने अन्तर्राष्ट्रिय स्तरबाट बढ्न पर्यो। नेपालमा निर्माण कार्य बढ्ने समयमा निर्माण सामग्रीको मूल्य बढ्ने, चाडपर्वको बेला उपभोग्य वस्तुमा कालोबजारी हुने, अभावको बेला माल वस्तु लुकाउने विकृति देखिएको छ। कतिपय बेलाको मूल्य वृद्धि बजारमा हुने स्वाभाविक माग र आपूर्तिको आधारमा भन्दा पनि ठुला व्यापारीहरूको चलखेलका कारण तय हुने गरेको शङ्का पनि गरिन्छ। बजारलाई नियन्त्रणमा राख्ने होइन, नियमन मात्रै गरिनुपर्छ भन्ने गरिन्छ। कुनै पनि वस्तुको मूल्य बजारले नै निर्धारण गरेको राम्रो हो। चलायमान अर्थतन्त्रका लागि यो आवश्यक ठान्ने गरिन्छ। कुनै बेला नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेको कारण देखाएर नेपालमा मूल्य बढाउँथ्यो। जब अन्तर्राष्ट्रिय बजारमा मूल्य गिरावट हुन्थ्यो अनि निगमले मूल्य घटाउँदैन थियो। सरकारी संस्थानले अपनाएको शैली निजी क्षेत्रले पनि सिकेका हुन् कि? थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। विकास र रूपान्तरणका लागि निर्माण सरोकार।
देशको ढुकुटी नै रित्याउने गरी आयात गरेका वस्तुले देश बनेको कतै देखिएको छैन। भारतमा उत्पादन भएको फलाम नेपालमा साइज मिलाएर बेच्दैमा देश बन्दैन। देश बनाउन त देशमै भएको फलाम खानी सञ्चालन गर्नुपर्छ। नेपाली व्यवसायीले महँगोमै भए पनि स्वदेशी फलाम किन्न थाले भने देश बन्न सुरु हुन्छ। नेपालमा खुलेका जति पनि स्टिल उद्योगहरू छन् तिनलाई धन्यवाद नै भन्नु पर्ला, तर यी उद्योगहरू साइज मिलाउने उद्योग मात्रै हुन्। भूपरिवेष्टित देशमा पानी जहाज चलाउने गफ धेरै सुनियो। अब चाहिँ देशमा भएको फलाम खानी सञ्चालनमा आएको शून्य धेरैलाई रहर छ। हेरौँ यो रिपोर्टमा। 73 सालमा तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डे नवलपरासीको धौबादी पुगे। हतौडा जस्तो तीखो औजारले फलाम खानीका ढुङ्गा फुटाए, फोटो खिचाए र 3 वर्षभित्रमा धौबादीबाट फलाम उत्पादन भइसक्ने गफ दिएर फर्के। यो अर्को तस्बिर हेर्नुहोस्। यो तस्बिर चाहिँ हालका उद्योग मन्त्री लेखराज भट्टको हो। उनी पनि पहिलेका मन्त्री सोमप्रसाद पाण्डे चाहिँ हातमा औजार लिएर फलाम खानीको ढुङ्गा फुटाउन पुगे र फोटो खिचेर फर्किए। खानी उपयोगका सम्बन्धमा केही वर्षदेखि नेपालका मन्त्रीहरूले राष्ट्रलाई दिएको योगदान यही हो। यो त तपाईँको अब वास्तवमै अब नेपालमा एउटा सियो पनि उत्पादन हुँदैन भन्ने कुरा चाहिँ हामीले विगतदेखि नै सुन्दै आएको कुरा हो। सियो बनाउनलाई पनि फलामै चाहिन्छ होला होइन, फलामकै बन्ने हो सियो, तर खानी छैन। खानी नभएपछि त्यो विदेशबाट खानी त छ तर त्यहाँ उत्पादन गर्न सकिएको छैन, उत्पादन भएको छैन। मन्त्रीहरूको काम भनेको नवलपरासी जाने अनि नेपालमै फलाम खानी सञ्चालनमा आउँछ भन्दै भाषण गर्ने अनि फर्किने मात्रै भइरहेको छ। यी मध्ये कोही पनि नेपालका खानी उत्खनन गर्ने, स्वदेशमै फलाम उद्योग सञ्चालन गर्न गम्भीर देखिँदैनन्। 73 सालमै 3 वर्षभित्र धौबादीमा एउटा फलाम उत्पादन गर्ने उद्योग स्थापना भइसक्ने दाबी त्यो बेलाका मन्त्रीले पनि गरेका थिए। चालु आर्थिक वर्षको बजेटमा फलाम खानीका लागि केही रकम पनि छुट्याइएको थियो। नेपालमै पेट्रोलियम उत्पादन गर्ने, चीनसँग जोडिन रेल चलाउने, हिन्द महासागरमा नेपाली पानी जहाज चलाउने, घर घरमा ग्यासको पाइप जडान गरिदिने भनेर हावादारी भाषण गर्ने प्रधानमन्त्री भएको मुलुकमा मन्त्रीहरूले सानो तिनो स्टन गर्दा के फरक पर्ला त भन्ने पनि लाग्न सक्छ। तर विदेशबाट कतिसम्म किन्ने होइन, कति लिएर आउने, त्यसको कति भर पर्ने यतातर्फ पनि लाग्नुपर्छ। राज्यले, राजनीतिक पार्टीहरूले, हामीले भन्दा पनि राजनीतिक पार्टी, राजनीतिक दलहरूले यसतर्फ चाहिँ ध्यान दिनुपर्छ। जुन राज्यलाई समृद्ध बनाउने गरी उहाँहरूले चाहिँ नारा लिनुभएको छ, त्यसलाई सफल बनाउनको लागि पनि उहाँहरूले आफ्नै देशमा ठुल्ठुला उद्योगहरू, यो खनिज पदार्थका जुन औद्योगिक उद्योगहरू चाहिँ नेपालमै आफ्नै देशमा चाहिँ निकाल्नुपर्छ। खानीजन्य पदार्थहरू नेपालमै उत्पादन गर्नुपर्छ र मात्रै बल्ल नेपाली चाहिँ आफ्नो समृद्ध हुन्छ। छडलाई नै हामी टार्गेट गरिरहेको छड र जस्तालाई पनि हेरेका छौँ। जस्ताको पनि कच्चा पदार्थ एउटा के एमएमसी के भन्ने हुँदो रहेछ, त्यसको पनि बढेर आएको देखाउनु भएको छ। अब हाम्रोमा त मर्मतहरू गर्नु पर्यो, जालीहरू, जाली, जस्ता र छड सबैकोलाई बोलाएको थियौँ हामी यहाँ बोलाउँदा। जसको कच्चा पदार्थ बाहिरबाट आउनुपर्छ भन्ने बित्तिकै हामी चाहिँ त्यहाँ प्रभावित भइहाल्दो रहेछौँ कि उहाँको सिपिङ कस्ट पनि हामी कहाँ आएर जोडिँदो रहेछ। त्यो एउटा चुनौती हो। तर नवलपरासीको धौबादीमा रहेको फलाम खानी कुनै स्टन गर्ने विषय होइन। यो फलाम खानी सञ्चालनमा आउँदा 50 वर्षसम्म यहाँबाट फलाम झिक्न सकिन्छ। यहाँ 80 लाख मेट्रिक टन फलाम रहेको अध्ययनबाट पुष्टि भएको छ। यो फलाम खानी 10 किलोमिटरमा फैलिएको छ भने सतहबाट 250 मिटरसम्म फलाम भेटिएको छ। ठोसे र फुलचोकीमा भन्दा विशाल डिपोजिट धौबादीमा पाइएको छ। यस्तो खानी भेटाउँदा उत्खनन गर्नेतिर लाग्नु त कता हो कता सरकार चुनावतिर दौडिएको छ। नेपालका व्यवसायीहरू फलामको मूल्य बढ्यो भनेर रोइ कराई गरिरहेका छन्। खोलाको पानीसरी पैसा भगाएर विदेशबाट किनेर ल्याएको फलामबाट हामी बनाउँछौँ नेपाललाई भन्दैमा नेपाल भन्दैन। धन जति आयातमा रित्याएर देश बन्ने भनेको कङ्गाल मात्रै हो। तर पनि अहिलेको बाध्यता टार्न विदेशी फलाममा भर पर्नु परिरहेको छ। 3 वर्षमा धौबादीबाट फलाम उत्पादन सुरु गर्न सम्भव देखेरै होला। त्यो बेला 3 वर्षको योजना सार्वजनिक भएको थियो। फाल्गुन 3मा प्रधानमन्त्री ओलीको कार्यकालले पनि 3 वर्ष पुरा गर्दैछ। यो 3 वर्षमा उनले ठुला ठुला योजनालाई अन्तिम रूप दिन सक्थे, फलाम खानी पनि सञ्चालनमा ल्याउन सक्थे। तर उनको ध्यान भगवान रामको जन्मभूमितिर गयो। कम्युनिस्ट प्रधानमन्त्रीको मुड राम मन्दिर बनाउनेतिर गयो। हामी नेपाली गफ सुनेर वाक्क दिक्क भइसक्यौँ। असम्भव गफ भन्दा सम्भव हुने सानातिना काम गरिदिए लाख लाख हुने थियो देशका लागि। प्रकृतिले नै दिएको फलाम खानी छँदैछ। उहिले पुर्खाले चिना खन्तीको भरमा खानी उब्काउँथे र आजको दिनमा आएर पनि हामी भएको एउटा खानी चलाउन नसक्ने अवस्थामा किन रहिरहेका छौँ?
यसतर्फ सरकारको ध्यान जाओस्। गफ धेरै गरियो, अब केही काम गर्न पाए निकै राम्रो हुने थियो। निर्माण सरोकारको आजको प्रस्तुति सकियो। दर्शकवृन्द, बिदा दिनुहोस्। नमस्कार। विकास र रूपान्तरणका लागि निर्माण सरोकार।